नमस्कार। कार्यक्रम विपद सरकारमा म शिव शर्माको कार्यक्रम विपद सरकार मध्यनेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 इन्टरनेट अनलाइनको www.kalikanews.com सुनिरहनु भएको छ। नेपाल पानी सदुपयोग फाउन्डेसनको सहयोगमा कार्यक्रम विपद सरकार कालिका एफएमले उत्पादन गर्दै आएको छ। कार्यक्रम विपद सरकार हरेक 15-15 दिनमा आइतबार बिहान 8:15 सुन्न सक्नुहुनेछ। विशेष गरेर कार्यक्रममा नेपालमा जल उत्पन्न प्रकोप, विपद, सोको अवस्था र विपदबाट हुने क्षति न्यूनीकरणका विषयमा छलफल गर्छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा राप्ती क्षेत्रमा विपद र जल उत्पन्न प्रकोपका बारेमा अनुसन्धान गरिरहनु भएकी विज्ञ डाक्टर सन्जु कोइरालासँग विशेष छलफल गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ कालिका एफएममा। हजुर, धन्यवाद। कोभिडको एकदमै धेरै पेन्डेमिक भइरहेको अवस्थामा तपाईँलाई कस्तो छ अहिले? ठिकै छ अहिलेसम्म। मलाई पनि, मेरो घर परिवारको सदस्यहरूलाई पनि अहिलेसम्म चाहिँ हामी सुरक्षितै छौँ। विशेष गरेर तपाईँले राप्ती क्षेत्रमा जल उत्पन्न प्रकोप का बारेमा अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ, त्यो क्षेत्रमा जल उत्पन्न प्रकोपको जोखिम चाहिँ के रहेछन्? राप्ती क्षेत्रमा चाहिँ विपदको चाहिँ एउटा चाहिँ मूल्य मुख्य कारण चाहिँ अब के भन्छ, अब यो चुरेसित नजिकै भएको एरिया भयो, चुरे एरियामा भएको एरिया भयो नि त यो बेसिन चाहिँ, इस्ट राप्ती रिभर बेसिन चाहिँ, त्यो भएकोले गर्दा अब चुरेको फडानीहरू त एउटा छँदैछ। अब जुन चाहिँ बसाई तराई भयो, बसाई तराई पहिलादेखिबाट जुन तराईमा चाहिँ बसाई तराई हुने क्रममा चाहिँ अब जुन जङ्गल फडानीदेखि लिएर चाहिँ देखि लिएर चाहिँ एग्रिकल्चर त्यो खेती योग्य जमिनहरूको लागि विस्तारदेखि लियो, त्यो सबै कारण गर्दाखेरि चाहिँ त्यो जोखिम चाहिँ पहिल्यैदेखिबाट बढ्दै आइरहेको छ होइन। तर त्यो सँगसँगै अहिले चाहिँ जुन अब जग्गा प्लटिङको कुराहरू छ होइन, त्यसले गर्दाखेरि पनि जोखिम अझै बढिरहेको छ होइन। त्यसले गर्दाखेरि पनि सहरी एरिया चाहिँ विस्तार हुँदाखेरि चाहिँ राम्रोसित प्लान नगरिकन चाहिँ त्यो विस्तार गरेको हुँदाखेरि चाहिँ अलिकति चाहिँ पानीहरू चाहिँ बग्ने बाटोहरू नभएको त्यस्तो पनि देखिएको छ, चाहिँ डुबानहरू सहरी एरियामा पनि डुबान हुने त्यस्तो चाहिँ अहिलेको यो अहिले यो चाहिँ नयाँ आएको जोखिम हो कि नयाँ आएको। अव्यवस्थित रूपमा डोजर चलाउँदा अझ नेपाल पानी सदुपयोग फाउन्डेसनको आवाजमा भन्नुपर्दाखेरि कुविकासका कारण पनि जल उत्पन्न प्रकोपको जोखिम बढेको हो। हजुर, अव्यवस्थितका तरिकाले अब धेरै कुराहरू भइरहेका छन् होइन, सहरीकरणदेखि लिएर चाहिँ रोडहरू बनाउनेदेखि लिएर चाहिँ होइन सबै कुरा भइरहेका छन्, त्यसले गर्दाखेरि पनि हो। जस्तो विपद व्यवस्थापन, त्यसको पूर्व तयारीका विषयमा त्यो क्षेत्रका स्थानीयहरूको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ? बुझाइ चाहिँ हामी जुन एरियामा चाहिँ गएर चाहिँ हामीले अनुसन्धान गऱ्यौँ होइन, त्यहाँको मानिसहरूलाई चाहिँ जसले चाहिँ पहिला विगतमा पनि डिजास्टर त्यो विपद फेस गर्नुभएको छ, जस्तै बाढीहरू होइन, उहाँहरू चाहिँ अलिकति केही न केही चाहिँ उहाँहरूले बुझ्नु चाहिँ भएको छ होइन। जस्तो अब तर उहाँहरूले जे गर्नुहुन्छ त्यो चाहिँ लास्ट आवरमा गर्नुहुन्छ कि, जस्तो अब मनसुन आउन थाल्यो भनेपछि अलि अगाडिबाट नै अलिकति चाहिँ हुन्छ नि अब पूर्व तयारीहरू, जस्तै सामानहरू चाहिँ अलिकति कहाँ सुरक्षित ठाउँमा राख्ने हो, माथिल्लो खण्ड घरको माथिल्लो भागमा राख्ने हो कि होइन, त्यो कुराहरू अलि अगाडि नै गर्नुभयो भने उहाँहरूले गर्न त गर्नुहुन्छ तर लास्ट आवरमा गर्नुहुन्छ कि, त्यसले गर्दा धेरै क्षति हुन्छ होइन। तर त्योभन्दा अगाडि नै गर्दाखेरि चाहिँ अब अरू पनि धेरै कुराहरू छन्, जस्तै कि अब खाटहरू होइन, अथवा चाहिँ कुनै फर्निचरहरू लेभल हाई गरिदिने, त्यो भएपछि पानी तल मात्रै आउँछ, माथिसम्म चाहिँ सायद अब त्यो सामानहरू नभिजाउन सक्छ होइन। यस्ता कुराहरूमा चाहिँ साना कुराहरू हुन्छन् होइन, जसले पनि धेरै नोक्सान कम गराउन सक्छ होइन, त्यो चाहिँ पहिले व्यवस्थित गर्नुपर्छ, अझै पनि उहाँहरूले बुझ्नु भएको छैन। अब जसले चाहिँ अब भर्खरै बसाई सराई गरेर आउनुभएको छ र भर्खरै त्यो पहिला चाहिँ त्यति विपद फेस गर्नुभएको छैन, उहाँहरूलाई त अझै कम थाहा छ होइन। तर जसले चाहिँ अलि पहिलेदेखिबाट अलि धेरै पूर्व अलि अगाडिको पुस्तादेखिबाट बस्दै आउनुभएको उहाँहरूले लाई थाहा त छ, तर अलि लास्ट आवरमा गर्ने बानी छ कि उहाँहरूको चाहिँ त्यो कार्यहरू। स्थानीय सरकारको नीति भावना त्यहाँ अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो? नीतिहरू चाहिँ नीति अहिले त हाम्रो सरकारले नै
नेपाल सरकारले नै सबै प्रदेशमा र स्थानीय सरकारले चाहिँ विपद व्यवस्थापनको नीति बनाउनु पर्छ भनेर चाहिँ तोकेको छ होइन, त्यो अनुसार बनाइएको पनि छ होइन। अनि तर अब यो नीति बनाउनु पनि ठुलो कुरो हो होइन, अब हामीले एटलिस्ट 3-4 वर्षमै यतिको प्रोग्रेस गर्नु भनेको चाहिँ हामीले यसलाई सकारात्मक कुरो ढङ्गले लिनुपर्छ होइन। तर अब त्यो नीतिमा केही न केही कुराहरू त छुटेका छन् होइन, अब जस्तै कि अब महिला भनेर हामीले चाहिँ समग्र रूपमा चाहिँ महिलालाई एउटै वर्गको रूपमा हेरिन्छ के, तर महिला पनि कोही वृद्ध महिला होला, उसको समस्या अर्कै होला होइन, कोही एकल महिला होला, कसैको श्रीमान चाहिँ विदेश गएको होला, ऊ विपदको बेलामा एक्लै होला होइन, त्यस्तो धेरै तरिकाको महिलाहरू हुन्छन् होइन। अनि वृद्धहरू पनि त्यस्तै धेरै प्रकार हुन्छन्, त्यसलाई चाहिँ एकै एउटै ढाँचामा एउटै तरिकाले एउटै आँखाले हेर्ने गरिएको छ होइन। त्यो चाहिँ एटलिस्ट अब स्थानीय लेभलको नीतिहरूमा कार्य के भन्छ कार्य योजनाहरूमा चाहिँ त्यो चाहिँ अब त्यो त सानो सानो अलिक डिटेलमा जान सक्यो नि त, यो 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 समुदायलाई चाहिँ हामीले यसरी चाहिँ हामीले सम्बोधन गर्नुपर्छ होइन, पूर्व विपद होइन, विपदको बेलामा विपद पछि पनि हामीले यसरी सम्बोधन गऱ्यौँ भने चाहिँ उहाँहरूको चाहिँ उहाँहरू जोखिम पनि न्यून हुन्छ, र यदि चाहिँ विपद आइपऱ्यो भने पनि आइपरेको पनि हामीले यसरी सहयोग गर्न सक्छौँ भनेर चाहिँ त्यसरी चाहिँ बनाउँदाखेरि चाहिँ एक्सन प्लानहरू चाहिँ अलि राम्रो हुन्थ्यो होला होइन, मान्छेले ठ्याक्क त्यो त्यो गाह्रो सिचुएसनमा चाहिँ ठ्याक्क उनीहरूलाई चाहिएको कुराहरू है उनीहरूको समस्याहरू समाधान गर्नु सजिलो हुन्थ्यो होला, त्यो चाहिँ अलिकति कमी छ। अब यो त हुँदै छँदैछ, त्यो बाहेक अब अर्को कुरा चाहिँ कस्तो भने यो नीतिहरू अथवा कार्ययोजनाहरू बनाएर मात्रै भएन, बनाएर थन्काएर मात्रै पनि भएन होइन, त्यसलाई लागू पनि गर्नु पर्यो होइन, अनि लागू भएको छ कि छैन कसरी लागू भएको छ भनेर पनि अनुगमन गर्ने निकायहरू पनि हुनु निकायले पनि गर्नु पर्यो होइन, छैन भने बनाउनु पर्यो होइन, चेक एन्ड ब्यालेन्स गर्नु पर्यो कि, अनि अब समुदायले पनि आफैले पनि सचेत भएर अब त्यो त अब समुदाय यस्तै सचेत त हुँदैन, उहाँहरूलाई अब सचेतनाको कार्यक्रमहरू अब यसरी तपाईँहरूले चाहिँ स्थानीय सरकारलाई प्रश्न सोध्न सक्नुहुन्छ यस्तो गर्नुपर्छ भन्नेको चाहिँ पनि एउटा सिकाइ हुनु पर्यो होइन, त्यो भएपछि चाहिँ समुदायले नै आफ्नो सरकारलाई चाहिँ प्रश्न गर्न सक्ने भयो भने चाहिँ अझै अझै राम्रो हुन्छ, अझै त्यो ठाउँमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ कामहरू हुन्छ होइन। उद्धारका लागि पूर्व तयारीका विषयहरू पनि होलान् फेरि, त्यसका लागि त्यहाँ कस्तो प्र्याक्टिस भइरहेको तपाईँले पाउनुभयो? पूर्व त अब कुनै कुनै ठाउँमा चाहिँ अब यो अर्ली वार्निङ सिस्टमहरू त्यस्तोहरू छ होइन, तर ड्यामहरू पनि बनाएको छ, ड्यामहरू पनि त्यो त्यो चाहिँ अब लङ टर्ममा चाहिँ विपद नहोस् भनेर त्यो पनि बनाइन्छ होइन, त्यो त्यो पनि बनाइएको छ, तर कति ठाउँमा चाहिँ त्यो निर्माण हुँदाहुँदै यतिकै आधी मात्रै स्थितिमा होइन त्यो बनिन सकेको अथवा चाहिँ त्यस्तो स्थितिमा पनि छ होइन। त्यो बाहेक अब जुन ठाउँमा हामी चाहिँ गयौँ, हामी गएको चाहिँ मोस्टली चाहिँ यस्तो म भन्दा पनि मेरो साथीहरू जानुभएको हो होइन, म त यहीँ काठमाडौँमा बसेर अध्ययन गरेको, उहाँहरूले लिएर आउनुभएको डेटाहरू हेरेर मैले यस्तो रहेछ स्थिति भनेर चाहिँ मैले चाहिँ त्यसको बारेमा चाहिँ बुझेको हो होइन। अब कति ठाउँमा चाहिँ अब अलिकति सुरक्षित ठाउँहरू त्यो नि त्यो सेल्टर होमहरू त्यस्तो चाहिँ अलि बनाउनु पर्ने छ होइन, त्यस्तो चाहिँ अब बनिसकेका छैनन्, मान्छेहरू आफ्नो अब स्कुलहरूमा पनि स्कुलमा विपद परेको बेला स्कुलमा जान्छ भने त्यो स्कुलमा चाहिँ अब सबै मैत्री तरिकाको जस्तै अब अपाङ्ग मैत्री अथवा चाहिँ अब त्यो पानी परेको बेला त्यो बाढीहरू आएको बेलामा चाहिँ कलहरू चाहिँ अलिक उच्च कलहरू बनाउने होइन, अनि त्यसपछि उहाँहरूले पनि सबैजना मैत्रीपूर्ण चाहिँ अब स्कुलमा मान्छेहरू जान्छ भने त्यसलाई चाहिँ महिलाहरूकै विषयमा नीतिगत रूपमा पनि अलिकति जोड गर्दै गर्दाखेरि यो विपदमा महिला र बालबालिकाको स्थिति चाहिँ कस्तो हुँदो रहेछ? हजुर, यो महिला बालबालिकाको चाहिँ अब उहाँहरू सबैभन्दा धेरै जोखिममा हुनुहुन्छ होइन, अब महिलाहरूमा पनि अब हामीले हेर्दाखेरि तटतर्ती हेर्दाखेरि चाहिँ एकल महिलाहरू वृद्ध महिलाहरू जसलाई चाहिँ अब विपदको बेलामा
महिला मात्रै नभनौँ वृद्ध पुरुषहरू पनि होइन, अब वृद्धहरू चाहिँ अब हिँड्न गाह्रो हुन्छ उहाँहरूलाई होइन, कतिको त अब अहिले चाहिँ अब वैदेशिक रोजगारमा चाहिँ पुरुषमा पुरुष होइन अथवा छोराहरू त्यस्तो श्रीमान छोराहरू जाने भएकोले गर्दाखेरि पनि कतिको कुनै कुनै घरमा अब कोही पनि हुनुहुन्न के, त्यो वृद्ध मात्रै पनि हुनुहुन्छ कि, त्यस्तो पनि भेटाएका छौँ होइन। अनि उहाँ एउटा वृद्ध अनि एकजना चाहिँ अपाङ्ग र एकजना चाहिँ 15-16 वर्षको उमेरको छोरी भएको पनि एउटा घर परिवार हामीले भेटायौँ होइन। अब त्यस्तो केसेसहरू छ होइन, अनि उहाँहरू हामी सोचौँ न कति जोखिममा हुनुहुन्छ होला, उहाँलाई चाहिँ सहयोग गर्ने, अब विपद परेको बेलामा त सबैजना आफ्नै आफ्नै गर्न थाल्छ नि त, आफ्नै सामान राख्नु पर्यो, आफू नै भाग्नु पर्यो होइन। अब तर उहाँहरूलाई चाहिँ आएर सहयोग गरिदिने, त्यो गरिदिने त पहिला आफ्नो समुदायले आफ्नो गरिसकेपछि बल्ल आउँछ होइन, तर त्यो त्यो त्यस्तो त्यस्तो घरहरू चाहिँ आइडेन्टिफाई हुनु पर्यो कि, त्यो चाहिँ हुन्छ नि पहिले सरकारले चाहिँ यस्तो यस्तो घरमा यो घर अब सानो स्थानीय स्तरमा त बुझ्न सकिन्छ नि त, यो घरमा यस्तो परिस्थिति छ यस्तो छ भनेर, यो घरको मान्छे चाहिँ वैदेशिक रोजगारमा गएको छ भने एउटा लिस्ट गर्न सकिन्छ, समुदायले लिस्ट बनाउन सकिन्छ होइन। अनि त्यस्तो घरमा भएका व्यक्तिहरूको उद्धार होइन, अब महिला होस् अथवा महिला बाल बालिका मात्रै छ भने अब त्यो पनि विचार गरेर चाहिँ पहिल्यै चाहिँ लिस्टिङ गरेर राख्यो भने त्यो लास्ट आवरमा चाहिँ सजिलो हुन्छ, उहाँहरूलाई चाहिँ जोखिम अलिकति न्यून हुन्छ होइन। अब उहाँहरूको स्थिति त त्यही हो, अब कति त अब दैनिक रोजगारीमा चाहिँ हुनुहुन्छ, महिला अब हामीले सोच्दाखेरि महिला त घरकै काममा मात्रै सीमित होला भन्ने सोचिन्छ, तर महिलाले त्यहाँ कति बालुवाहरू बालुवा ढुङ्गाहरू चाहिँ के भन्छ कुटेर चाहिँ बालुवा निकाल्ने कार्यमा आश्रित हुनुहुन्छ एकल महिलाहरू होइन, अथवा चाहिँ पुरुषलाई पनि सहयोग गर्दै हुनुहुन्छ त्यस्तो कार्यहरूमा होइन। तर अब बाढी पहिरो आउने बाढी आउने बेलामा त त्यो कामहरूबाट उहाँहरू वञ्चित हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अब फिजिकल रूपमा मात्रै जोखिममा नभएर त्यो बाढी पश्चात उहाँहरूको जीविको उपार्जन गर्नलाई पनि उहाँहरू जोखिममा हुनुहुन्छ क्या, त्यो कुराहरू पनि छ होइन, त्यो धेरै कुराहरू छ यसमा होइन। अब विपदबाट विशेष गरेर महिलालाई चाहिँ कसरी जोगाउने भन्ने पनि प्रश्न हुन सक्छ नि। यो अघि मैले भनिहालेँ होइन, अब जोगाउन त हामीले पहिला त सबैजनालाई जोगाउनु पर्यो होइन, अन्त महिलाहरूलाई चाहिँ जस अब कुनै घर परिवारमा सबैजना हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने मान्छे पनि धेरै हुन्छ, अब जोइन्ट फ्यामिलीमा छ भने होइन, अब त्यहाँ चाहिँ छोरा पनि होला देवर पनि होलान् श्रीमान पनि होलान् होइन, उहाँहरूलाई चाहिँ अलिकति न केही तरिकाले चाहिँ त्यही विपदको बेलामा चाहिँ सहयोग गर्ने हातहरू बढी हुन्छन् भने, कुनै कुनै महिलाहरूमा जुनको चाहिँ श्रीमान बाहिर हुनुहुन्छ अथवा एकल महिला हुनुहुन्छ वृद्ध महिला हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ पहिल्यै के पहिचान गरेर कुन घरमा कस्तो खाले परिवेश छ, महिला मात्रै नहोस् वृद्धहरू होस् अथवा डिसेबल होस् होइन, त्यो सबैलाई चाहिँ सबै चाहिँ लिस्टिङ गरेर पहिले राखेछ भने, समुदायले राखेछ अथवा स्थानीय सरकारले राखेछ भने यो घरमा चाहिँ यस्तो स्थिति छ है भनेर चाहिँ पहिल्यै अब हामीले विपद परिहाल्यो भने चाहिँ यो घरमा हामीले यसरी चाहिँ सहयोग गर्न गइहाल्नुपर्छ है, उद्धार गर्न गइहाल्नुपर्छ है भनेर पूर्व तयारी गर्ने बित्तिकै त उहाँहरूलाई त कति सजिलो भयो नि त होइन। बच्चा च्याप्दै महिलाले बच्चा च्याप्दै सामान पनि माथि सार्दै होइन, अब कति त अब आफ्नो मात्रै आफ्नो बच्चाको मात्रै होइन अब आफ्नो गाई बस्तुहरूको पनि उत्तिकै माया हुन्छ नि त गाउँघरमा, अब त्यो त्योलाई पनि अझ सुरक्षित ठाउँमा लैजाँदै कति कष्टका साथ उहाँहरूले चाहिँ सामना गर्दै कष्ट सामना गर्दै आफूले आफूलाई जोगाउनु भएको हुन्छ, आफ्नो अझ महिलालाई त आफ्नो सम्पत्ति अझै पुरुषलाई पनि प्यारो हुन्छ तर महिलालाई अझै छाक तार्नु पर्ने दिनौ त्यो बिहान बेलुका चुलोमा बस्ने भएकोले उहाँहरूलाई अझ मानसिक रूपमा पनि उहाँहरू चाहिँ अलिकति मोर के भन्ने अलिकति जोखिममा हुनुहुन्छ कि, उहाँहरू चाहिँ अलिक अत्याधिक हुनुहुन्छ होइन। विशेष गरी विपदको अत्याधिक जोखिममा महिलाहरू पर्ने गर्छ भनेर भनिन्छ, यहाँ महिला र पुरुष बिचमा चाहिँ किन त्यस्तो भिन्नता आउँछ, विपदले त महिला र पुरुष त भन्दैन नि। यो अन्तर चाहिँ धेरै रमाइलो अन्तर छ होइन, रमाइलो त मैले शब्द त सायद विपदकोमा चाहिँ रमाइलो भन्दा त अलिकति हाँसउठ्दो पनि सुन्नेला होइन, तर पनि कस्तो अन्तर रहेछ भने हाम्रो हाम्रो यस्तो हाम्रो जस्तो समाजमा चाहिँ
जहाँ चाहिँ पुरुषहरूको काम चाहिँ कस्तो हुँदो रहेछ भने यो विपदको बेलामा चाहिँ खोलामा चाहिँ पानीको स्तर कति छ होइन त्यो चाहिँ यसो हेर्ने निकाल्ने होइन अनि त्यसपछि आएर चाहिँ घरमा चाहिँ भन्ने सूचना दिने होइन बढ्दैछ है यस्तो हुँदैछ है भन्ने होइन महिलाहरूको काम चाहिँ भित्र घरभित्रमै सीमित छ नि त धेरै महिलाहरूको चाहिँ अनि उहाँहरू चाहिँ पुरुषमा चाहिँ रिलाय हुनु के कतिखेर उसले इन्फर्मेसन लिएर आएर भन्छ अथवा चाहिँ उसले आएर भने चाहिँ अनि बल्ल उनीहरूले उहाँहरूले चाहिँ सामानहरू माथि सार्नेदेखि लिएर अरू घर बच्चाहरूलाई चाहिँ लिएर जाने अथवा चाहिँ आफ्नो सुनहरू हुन्छ के हुन्छ इम्पोर्टेन्ट कुराहरू चाहिँ व्यवस्थापना गर्ने चाहिँ उहाँहरूको जिम्मामा पर्छ कि गाह्रो काम चाहिँ महिलालाई नै छ है किनभने पुरुषको का पुरुषले सहयोग त गर्नुहुन्छ पक्कै पनि आफ्नो परिवारलाई बचाउनलाई सहयोग नगर्ने हुँदैन आफ्नो ज्यान फालेर पनि गर्नुहुन्छ होइन तर त्यो फिजिकल एक्टिभिटिज हुन्छ नि त्यो चाहिँ लोड बढी महिलामै हुँदो रहेछ कि होइन यो गरिबीले चाहिँ विशेष गरेर यो विपद प्रभावितलाई चाहिँ कस्तो असर गर्दो रहेछ होइन अथवा विपदको इम्प्याक्ट धेरै गरिब महिला बालबालिकामा पर्छ यसको कारण चाहिँ के होला गरिबीले चाहिँ पक्कै पनि धेरै बढाउँछ अब गरिब अब समुदायमा होइन अब गरिब जसको चाहिँ सोचौँ न जसको चाहिँ अब एउटा छाप्रो छ होइन अब उहाँहरूलाई त पानी आइहाल्यो बाढी आइहाल्यो भने त्यो छाप्रो नै जान्छ होइन अब धनी मान्छेको चाहिँ अब दुई तले घर हुनसक्छ होइन अब अलिकति पक्को घर पक्की घर हुनसक्छ होइन अब उहाँहरूले चाहिँ आफ्नो सामानहरू माथिल्लो सबैभन्दा माथि राख्न पनि सक्नुहुन्छ होइन अथवा चाहिँ उहाँहरूको ब्याङ्कमा पैसा राख्न सक्नुहुन्छ होइन तर गरिबहरूलाई त त्यस्तो सुविधाहरू उहाँहरूसित त्यो ब्याङ्कमा लगेर पैसा राख्नुपर्छ भन्ने पनि थाहा छैन होइन उहाँहरूलाई धेरै कुराहरू अब थाहा हुँदैन थाहा छैन होइन अब थाहा भए पनि गर्न सक्नुहुन्न होइन त्यसले गर्दाखेरि उहाँहरू अझै बढी जोखिममा हुनुहुन्छ होइन अब जो अब विपदको बेलामा उहाँहरूलाई छाक तार्न पनि गाह्रो हुने स्थिति हुन्छ होइन अब त्यो भएकोले गर्दाखेरि इभन अब त्यो जोखिम पछि चाहिँ अब उहाँहरूले कति टाइम चाहिँ अब कुनै ठाउँमा चाहिँ खेत गएर चाहिँ पैसा कमाउनुहुन्थ्यो अथवा चाहिँ कुनै ठाउँमा चाहिँ ढुङ्गा कुटेर चाहिँ पैसा कमाउनुहुन्थ्यो भने दुई चार दिन त उहाँहरूले त आफ्नो घर व्यवस्थापन फेरि गर्नको लागि फेरि सुरु गर्नको लागि समय दिनु पर्यो होइन त्यो कुराले गर्दाखेरि पनि उहाँहरू अनि त्यो बाहेक पनि उहाँहरू नै छुट्टिनुहुन्छ कि अब सरकारको यो कम्पन्सेसन यस्तो उस्तोमा पनि उहाँहरू नै छुट्टिराख्नु भएको हुन्छ कतिको त अब लाल पूर्जा नहोला त्यो त्यो झन् त्यस्तो कुराहरूले पनि उहाँहरूलाई मारमा पारेको हुन्छ। अन्तमा यस सम्बन्धी नीति ल्याए पनि सरकारले कार्यान्वयन चरणमा अलिकति कमजोर नै छ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? अब गर्न त हेर्नुहोस् होइन अब नीति त एकदमै राम्रो भएको छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै बनाएको छ होइन अनि बेला बेलामा चाहिँ नयाँ नयाँ अपडेट पनि गरेको छ होइन अब स्थानीय त उसमा पनि नीतिहरू नियमहरू चाहिँ ल्याइएको छ होइन तर अब त्यो चाहिँ खास राम्रोसित चाहिँ कार्यान्वयन भएको छैन होइन अब त्यो कार्यान्वयन नहुनुले पनि हो एउटा चाहिँ होइन अब त्यो बाहेक पनि अब अरू सिम्पल तरिकाले भन्दाखेरि चाहिँ अब पहिल्यै अब यो के भन्छ मिटिगेसनको कामहरू यो जोखिम न्यूनीकरण गर्नको लागि अलि पहिल्यैदेखिबाट होइन यो ठाउँमा चाहिँ बाढी आउँछ अथवा यो ठाउँमा पहिरो आउँछ त्यस्तो भन्ने अब त्यो त्यो एरियाहरू आइडेन्टिफाई गरेर चाहिँ त्यो ठाउँमा चाहिँ न्यूनीकरणको काम पहिल्यै गर्ने अनि त्यसपछि चाहिँ जोखिम न्यूनीकरणको अनि अब समुदायलाई चाहिँ अब जोखिम चाहिँ वहन गर्न सक्ने क्षमता पनि अभिवृद्धि गर्नुपर्छ समुदायको होइन उहाँहरू भागेर अर्को ठाउँमा गएर सधैँ बस्न सक्नुहुन्न होइन आफ्नो ठाउँ त्यही हो त्यहीँ बस्नु बस्नु बसिराख्नु भएको हुन्छ होइन अब त्यो स्थितिमा चाहिँ अब यो यहाँ चाहिँ बसाउने बाढी आउँछ अथवा चाहिँ यहाँ चाहिँ दुई तिन वर्षमा बाढी आउँछ भन्ने ठाउँहरू छन् र बसिराख्नु भएको छ भने उहाँहरूको लागि चाहिँ के गर्न सकिन्छ त होइन उहाँहरूलाई अब बाढी आउने आउने अथवा पहिरो आउने सिजनहरूमा चाहिँ अब उहाँहरूलाई कसरी चाहिँ सुरक्षित ठाउँमा लैजाने हो कि उहाँहरूको लागि के गर्न सकिन्छ त्यो पूर्व
त्यो बाढी आइसकेपछिको पूर्व अवस्थामा चाहिँ उहाँहरूको चाहिँ फेरि जीविकोपार्जनको लागि चाहिँ के सहयोग गर्न सकिन्छ होइन, कसरी गर्न सकिन्छ, त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ होला होइन। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। हजुर हजुरलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राप्ती क्षेत्रमा विपद र जल उत्पन्न प्रकोपका बारेमा अनुसन्धान गरिरहनु भएकी विज्ञ डाक्टर सन्जु कोइराला। उहाँ सँगसँगै कार्यक्रम विपद सरोकारको आजको समय सकिएको छ। कार्यक्रम विपद सरोकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहयोगमा कालिका एफएम उत्पादन गर्दै आएको छ। कार्यक्रम विपद सरोकार तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रमबाट कार्यक्रम उत्पादनका सम्पूर्ण युनिटसँगै म शिव शर्मा बिदा हुन्छु। नमस्कार।